परिवार भनेको समाजको पहिलो एकाइ हो। यो मौलिक एकाइ हो परिवार, जहाँ चाहिँ बालबालिकाहरूले हुर्कने क्रमको कुराकानी गरौँ, अनि पोषण पाउने कुरा गरौँ, हेरचाह पाउने कुराको कुराकानी गरौँ, अनि माया पाउने कुराकानी गरौँ, पोषण पाउने र सर्वाङ्गीण क्षेत्रमा विकास हुने पहिलो इकाइ नै परिवार हो, जहाँबाट समाजको सिर्जना हुन्छ। परिवार चाहिँ नै विखण्डन भएको अवस्थामा अथवा चाहिँ नै कुनै प्राकृतिक प्रकोपको कारणले गर्दा अथवा चाहिँ नै बेवारिसे भएको पाइएको अथवा सडक बालबालिका यस्तो अवस्था हुँदाखेरि चाहिँ नै पहिलो चाहिँ नै कहाँनिर संरक्षण गर्न पाउनुपर्छ भन्ने किसिमको किटाणहरू हामीले ऐनमा पाउँदछौँ। यसलाई पनि क्रमबद्ध तरिकाले हामीले पाउँदछौँ। पहिलो चाहिँ नै आमा बाबुले नै आमा या बाबुको तर्फबाटको नातेदारमा हुनुपर्छ यसको हेरचाह भनेर यसलाई किटान गरेको छ। भनेदेखि आमा बाबुको तर्फबाट भएन भनेदेखि बल्ल त्यसलाई चाहिँ नै कुनै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ नै बालबालिकालाई हेरचाह गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिले गर्न पाउनुहुन्छ। त्यो चाहिँ व्यक्ति अथवा संस्था? व्यक्ति, त्यो चाहिँ व्यक्ति अथवा परिवारले त्यो गर्न पाउनुहुन्छ। अनि त्यो अवस्था नभएको अवस्थामा कुनै पनि बालबालिकाहरू चाहिँ परिवारको जस्तै वातावरणमा हुर्काउन सक्ने वातावरण भएको संस्थामा चाहिँ लैजानु, जुन चाहिँ बालगृहहरू पर्यो। होइन, बालगृह भनेको अझै अर्कै छँदैछ। त्यसपछि त्यसबाहेक चाहिँ बालगृह छ। बालगृह भनेको चाहिँ अन्तिम विकल्पको रूपमा मात्र लैजाने। बालगृह सञ्चालन गर्नको लागि के कस्ता किसिमका नीतिहरू, के कस्ता किसिमका मापदण्डहरू, यी कुराहरू प्रष्ट रूपमा त्यहाँ लेखिएको छ। त्यसको भौतिक पूर्वाधारहरू, त्यसको लागि चाहिने बालबालिकाको कुराहरू, अनि त्यसको संरक्षणको कुराहरू, विकास हुने कुराहरू, त्यहाँनिर रहँदाखेरि मनोरञ्जन गर्ने कुराहरू, मनोरञ्जन पाउने कुराहरू, शिक्षा पाउने कुराहरू, पोषण पाउने कुराहरूको यी समग्र कुराहरूको यो कार्य सञ्चालन विधिमा उल्लेख गरेको हामी पाउँदछौँ। र यही अनुसार नै बालगृहहरू सञ्चालन भएको हामी पाउँदछौँ। कतिपय बालगृहहरू यस अनुसार सञ्चालन भइरहेका कुरा हामी पाउँदछौँ भनेदेखि कतिपय बालगृहहरू योभन्दा पनि निम्न स्ट्यान्डर्डमा, निम्न मानदण्डमा सञ्चालन भइरहेको हामी पाउँदछौँ। र यस अर्थबाट जुन मापदण्डहरू कार्य सञ्चालन विधि ल्याएको छ, यो सम्बन्धी विशेष गरिकन राष्ट्रिय बाल अधिकार परिषदले विभिन्न बालगृहहरूलाई यो सचेतना गराउने कुराहरू, उनीहरूलाई सिकाउने कुराहरू, पैरवी गर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ, जसले गर्दाखेरि बालगृहहरू पनि यी मापदण्डमा अनुसार सञ्चालन गर्न सकुन्। नमस्कार आदरणीय दर्शकबिन, जति mbkhबर.com र MB मिडिया एकैसाथ हेरिरहनु भएको छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। म मक्कल छु र आज विशेष गरेर एकजना गेस्ट लिएर हामी उपस्थित भएका छौँ र उहाँ विशेष गरेर केही लामो समयदेखि कानुन व्यवसायी हुनुहुन्छ र बालबालिकाहरूको बिचमा अहिलेको नयाँ कानुन अनुसार अर्थात् अहिलेको वर्तमान परिप्रेक्ष्यमा रहेर उहाँ बालबालिका बिचमा काम गरिराख्नु भएको छ। किपिङ फ्यामिलिज टुगेदर भन्ने संस्थाको पनि लाई अगुवाई गरिराख्नु भएको छ भने विभिन्न यो विगतमा यो लकडाउनको बेलामा भनौँ, यो कोभिडको कारणले गर्दाखेरि विभिन्न अप्ठ्यारोमा परेका बालगृहहरूसँग सहकार्य गरेर उहाँलाई सहायता पुर्याउने काम पनि गरिराख्नु भएको छ। अनि यी दुईटा विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यतिखेर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ अधिवक्ता भविन्द्र राईज्यू, यहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यहाँको व्यक्तिगत परिचय र यहाँले गरिरहनु भएको सामाजिक काम, यो दुईटैलाई विषयमा यहाँको परिचय सायद म यहाँहरूलाई बताउनको लागि यहाँलाई म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु MB मिडियालाई र यो मौका र अवसर दिनुभएको छ। र म अधिवक्ता भविन्द्र राई र लामो समयदेखि बालबालिकाको क्षेत्रमा र पैरवी र बहस गर्दै आइरहेको छु र म आफैलाई बाल अधिकार कर्मीको रूपमा चिनाउन चाहन्छु र अधिवक्ता पनि हुँ र यसैमा केन्द्रित भएर मैले केही दशकदेखि बालबालिका क्षेत्रमा काम गरिरहेको छु। धन्यवाद।
जस्तो यहाँले यो केएफटी किपिङ फ्यामिलिज टुगेदर यसले चाहिँ के काम गर्छ त्यो पनि अलिकति जानकारी त्यसपछि अगाडि हामी बढौँ। हुन्छ। केएफटी किपिङ फ्यामिली टुगेदर नेपाल विशेष गरिकन यो क्षेत्रमा बालबालिकाको क्षेत्रमा काम गर्ने समूहहरू, व्यक्तिहरू, संस्थाहरू मिलेर स्थापित भएको एउटा कोएलिसन, एउटा सञ्जाल हो, एउटा संस्था हो र यसले विशेष गरिकन बालबालिकाहरू परिवारमा हुर्काउन पाउनुपर्छ र पारिवारिक वातावरणमा र पारिवारिक पुनर्मिलनमा बालबालिकाहरू रहनुपर्छ भन्ने उद्देश्यका साथ स्थापित भई यसले काम गरिरहेको छ र विगत केही समयदेखि विभिन्न ठाउँहरूमा बालबालिका सम्बन्धी र विशेष गरिकन बालबालिकाहरू परिवारमा नै हुनुपर्छ र बालबालिकाहरू बालगृहमा भन्दा पनि सबैभन्दा उत्तम ठाउँ बालबालिकाको हुर्कन पाउने, रहन पाउने चाहिँ परिवार नै हो भन्ने अभियानका साथ यी किपिङ फ्यामिली टुगेदर नेपालले काम गरिरहेको कुरा छ। जस्तो यो बालबालिका सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन चाहिँ के छ? जस्तो अब यहाँले चाहिँ बच्चाहरू चाहिँ फर्स्ट रूपमा चाहिँ घर परिवार अथवा आफन्तसँगै हुनुपर्छ भन्ने कुरालाई पनि यहाँले विगतमा जोड दिइराख्नु भएको हामीले जानेका छौँ। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ विशेष गरेर। धन्यवाद। यो सवाल बालबालिकाहरू परिवारमा नै हुनुपर्छ किन भन्दा परिवार भनेको समाजको पहिलो एकाइ हो, यो मौलिक एकाइ हो परिवार, जहाँ चाहिँ बालबालिकाहरूले हुर्कने क्रमको कुराकानी गरौँ, अनि पोषण पाउने कुराकानी गरौँ, हेरचाह पाउने कुराको कुराकानी गरौँ, अनि माया पाउने कुराकानी कुरा गरौँ, पोषण पाउने र सर्वाङ्गीण क्षेत्रमा विकास हुने पहिलो इकाइ नै परिवार हो, जहाँबाट समाजको सिर्जना हुन्छ। त्यसो भएको हुनाले बालबालिका सम्बन्धी विशेष गरिकन यो अभिसन्धि 1989 बाट संयुक्त राष्ट्र सङ्घले एउटा अभिसन्धिको रूपमा जब यसलाई स्वीकार गर्यो र यसको पक्ष राष्ट्रहरू धेरै राष्ट्रहरू छन्, त्यसमध्ये नेपाल पनि एउटा यो अभिसन्धिको पक्ष राष्ट्र हो र यस सन्दर्भबाट कुराकानी गर्दाखेरि यो अभिसन्धि नै बालबालिका सम्बन्धी 1989 अभिसन्धि नै अन्तर्राष्ट्रिय कानुनको एउटा बालबालिकाको लागि र बालबालिका संरक्षण गर्न पाउने, बालबालिकाहरूको विकास हुन पाउने, बालबालिकाहरूको सहभागिता हुन पाउने अनि बालबालिकाहरूको विकास हुन पाउने कुराको यसले जोड दिएको छ। यो कुराको पक्ष राष्ट्र नेपाल हो, पक्ष राष्ट्र नेपाल हो। यसकारणले मूल कानुन त बालबालिका सम्बन्धी अभिसन्धि 1989 अन्तर्राष्ट्रिय रूपमा रहेको पाउँछौँ र नेपाल राष्ट्रले पनि यसलाई चाहिँ पक्ष राष्ट्र भएर यसलाई हस्ताक्षर गरेर त्यो अनुसार कानुन, संविधान र कानुनहरू बनाएर लागू गरेको हामी पाउँदछौँ। यो राष्ट्रिय रूपमा चाहिँ कानुन संविधानले चाहिँ के कस्ता व्यवस्था गरेको छ र अवस्थाहरू चाहिँ के छन् अहिले? अन्तर्राष्ट्रिय कानुन को पक्ष राष्ट्र नेपाल भएको हुनाले नेपालको संविधान 2072 मा बालबालिका सम्बन्धी हक हक हामी पाउँदछौँ र यो बालबालिका हक मौलिक हक अन्तर्गत हामी राखेका पाउँदछौँ। अनि बालबालिकाहरूको विकास हुन पाउने, संरक्षण हुन पाउने, सहभागिता हुन पाउने र बाँच्न पाउने यी अधिकारहरूको सुनिश्चितता यो संविधानले गरेको छ। यही संविधानलाई टेकेर बालबालिका सम्बन्धी कानुनहरू निर्माण गरिएको हामी पाउँदछौँ। नेपाल राष्ट्रले हामी पाउँदछौँ र विशेष गरिकन नेपालको चाहिँ यो बालबालिका सम्बन्धी ऐन 2075 ले प्रष्ट रूपमा बालबालिकाहरूको बारेमा ऐन ल्याएको छ, बालबालिकाहरूको बारेमा बोलेको छ, बालबालिकाहरूको अधिकारको बारेमा यसमा संरक्षण गरेको हामी पाउँदछौँ। बालबालिकाको हक हितको बारेमा बोलेको र लेखेको र सबैभन्दा बृहत्तर रूपमा यो कानुनमा हामी पाउँदछौँ। यसै अन्तर्गत चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि बालबालिकाहरूको स्याहार कहाँनिर हुनुपर्छ, बालबालिकाहरूको
पोषण र शिक्षा कहाँनिर हुनुपर्छ, कसको दायित्व हो भन्ने कुरा यो ऐनले किटान गरेको छ। र ऐनले प्रष्ट रूपमा के किटान गरेको छ भन्दाखेरि बालबालिकाहरूको संरक्षण गर्ने पहिलो दायित्व परिवारको र त्यसपछि राज्यको भनेको छ। यसले चाहिँ नै राज्यकै एउटा दायित्वको रूपमा लिएको हामी पाउँदछौँ र त्योभन्दा अगाडि विशेष गरिकन परिवारको दायित्वको कुरा हामीले पाउँदछौँ र परिवारमा नै बालबालिकाहरू हुनुपर्छ भन्ने किसिमको कुरालाई जोड दिएको छ। यसै अन्तर्गत वैकल्पिक स्याहारको व्यवस्था गरेको हामी पाउँदछौँ। यही बालबालिका सम्बन्धी ऐन 2075 को यो उपदफा 49 मा हामी पाउँदछौँ वैकल्पिक स्याहार सम्बन्धी व्यवस्था। त्यहाँ हेर्दाखेरि चाहिँ हामीले विभिन्न प्रकारको वैकल्पिक हेरचाहको व्यवस्था हामी पाउँदछौँ, जसमध्येमा पहिलो चाहिँ नै बालबालिकाहरूको आमा बाबुको तर्फबाटका नातेदारमा हेरचाह हुनुपर्छ। बालबालिकाहरू कुनै प्रकारले अनाथ भयो भने उसले चाहिँ प्यारेन्ट्स गुमायो भने कुनै प्रकारले अनाथ भएको अवस्थामा अनि परिवारबाट टाढा हुनु परेको अवस्थामा विभिन्न कारणले गर्दाखेरि अथवा परिवार चाहिँ नै विखण्डन भएको अवस्थामा अथवा चाहिँ नै कुनै प्राकृतिक प्रकोपको कारणले गर्दा अथवा चाहिँ नै बेवारिसे भएको पाइएको अथवा सडक बालबालिका यस्तो अवस्था हुँदाखेरि चाहिँ नै पहिलो चाहिँ नै कहाँनिर संरक्षण गर्न पाउनुपर्छ भन्ने किसिमको किटानहरू हामीले ऐनमा पाउँदछौँ। यसलाई पनि क्रमबद्ध तरिकाले हामीले पाउँदछौँ। पहिलो चाहिँ नै आमा बाबुले नै आमा या बाबुको तर्फबाटको नातेदारमा हुनुपर्छ यसको हेरचाह भनेर यसले किटान गरेको छ। भनेदेखि आमा बाबुको तर्फबाट भएन भनेदेखि बल्ल त्यसलाई चाहिँ नै कुनै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ नै बालबालिकालाई हेरचाह गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिले गर्न पाउनुहुन्छ। त्यो चाहिँ व्यक्ति अथवा संस्था व्यक्ति, त्यो चाहिँ व्यक्ति अथवा परिवारले त्यो गर्न पाउनुहुन्छ। अनि त्यो अवस्था नभएको अवस्थामा कुनै पनि बालबालिकाहरू चाहिँ परिवारको जस्तै वातावरणमा हुर्काउन पाउने हुर्काउन सक्ने वातावरण भएको संस्थामा चाहिँ लैजानु, जुन चाहिँ बालगृहहरू पर्यो। होइन बालगृह भनेको अझै अर्कै छँदैछ। त्यसपछि त्यस बाहेक चाहिँ बालगृह छ। बालगृह भनेको चाहिँ अन्तिम विकल्पको रूपमा मात्र लैजाने, जुन चाहिँ नै एउटा यो के अरे इन्स्टिट्युसनलाइजेसन भन्छ, अङ्ग्रेजीमा इन्स्टिट्युसनलाइजेसन होइन, यो संस्थाकरणको कुरा चाहिँ नै अथवा बालबालिका चाहिँ नै बालगृहमा हुर्काउने कुरा चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै राखेको छ। पहिलो चाहिँ नै बालबालिका कहाँ हुर्काउन पाउनुपर्छ? आफ्नो बाबु आमाको नातेदार। त्यो नभइसकेको पश्चात चाहिँ नै कुनै इच्छुक परिवार जसले चाहिँ नै गर्न सक्नुहुन्छ। त्यो नभएको अवस्थामा बल्ल चाहिँ नै पारिवारिक जस्तै वातावरण हुर्काउने संस्थामा र त्यो अवस्था नभइसकेपछि बल्ल बालगृहमा लैजाने भन्ने किसिमको ऐन किटान गरेको हामी पाउँदछौँ। हामीले अन्तर्राष्ट्रिय अभिसन्धि बालबालिका अभिसन्धि 1989 को कुराकानी गर्दाखेरि पनि बालबालिकाहरू परिवारमा नै हुनुपर्छ भन्ने कुरा हामी जोड दिएको हामी पाउँदछौँ। अनि त्यसै अनुसार हामीले नेपालको संविधानको बालबालिका सम्बन्धी हक 39 अन्तर्गत पनि बालबालिकाको संरक्षण पहिलो त परिवारमा नै हुनुपर्छ, त्यसपछि राज्यको दायित्व भनेको छ। र त्यसैलाई टेकेर बनाइएको यो बालबालिका सम्बन्धी ऐन 2075 मा पनि वैकल्पिक स्याहारको व्यवस्था गरेको छ। वैकल्पिक स्याहारमा कुनै कारणले बालबालिकाहरू अनाथ हुन पुगेमा उनीहरूको स्याहार आफ्नो बाबु आमाको नातेदार कहाँ, नजिकको नातेदार कहाँ, अनि त्यसपछि चाहिँ नै परिवार कहाँ, अनि व्यक्ति कहाँ, परिवार कहाँ, संस्था कहाँ, बालबालिका सम्बन्धी हेर्ने संस्था कहाँ, अनि बालगृहमा लैजाने किसिमको व्यवस्था गरेको प्रष्ट कुरा हामी पाउँदछौँ। अब यो अभियानलाई हामीले लिएर यसरी विभिन्न बालगृहहरूमा हामीले कार्यशाला गोष्ठीहरू पनि हामीले गरिरहेका छौँ र गरेका पनि छौँ। र यो नै मेन आधार हो जसले गर्दाखेरि बालबालिकाहरू परिवारमा नै हुर्काउन पाउनुपर्छ। जस्तो यहाँले प्रत्यक्ष रूपमा रहेर काम गरिराख्नु भएको छ, अहिले चाहिँ कस्तो तपाईँले यो कानुनत कस्तो स्थिति छ, त्यसलाई कतिको चाहिँ कार्यान्वयन भइरहेको छ राष्ट्रिय रूपमा, अथवा तपाईँले जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यसको चाहिँ अहिले परिस्थितिहरू चाहिँ बालबालिकाहरूको चाहिँ कस्तो स्थितिहरू देख्नुभएको छ, जुन चाहिँ अब 2-3वटा 4वटा जति तपाईँले जुन चाहिँ प्रसाइसक्नुभयो होइन। सुरुमा चाहिँ नजिकको आफन्त, त्यसपछि संस्थाहरू, परिवार, त्यसपछि कोही त्यस्तो इच्छुक परिवार, त्यसपछि संस्था, अनि त्यसपछि अन्तिम विकल्प मात्रै। यो चाहिँ कति कानुनत कार्यान्वयन भएको? यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब हामीले कानुन
प्रष्ट रूपमा यो समयमा आएको कुरा हामी पाएका छौँ र यो कानुनलाई इम्प्लिमेन्ट गर्नको लागि राज्यले राष्ट्रिय बाल अधिकार परिषद गठन गरिसकेको अवस्थाहरू छ र राष्ट्रिय बाल अधिकार परिषदको डेटालाई हेर्ने भनेदेखि अहिले बालगृहहरूको 489 बालगृहहरू जुन दर्ता भएर अदाबधी भएको कुराहरू हामीले पाइरहेका छौँ र यसमा पनि अहिले राष्ट्रिय बाल अधिकार परिषदले बालगृहमा भइरहेका बालबालिकाहरू हुर्किरहेका बालबालिकाहरूको सन्दर्भबाट ती बालबालिकाहरूको आमा बुवाहरू पत्ता लागेमा अथवा भएको पाइएमा उनीहरूलाई चाहिँ पुनर्मिलन गराउनु पर्ने भन्ने किसिमको परिवर्तन पनि गरिसकेको अवस्था छ र यो कोभिडको कारणले केही ढिलो सृष्टि भएको कुरा हामी पाइरहेका छौँ। तरै पनि यो कार्यहरू अगाडि बढ्नेछ र राष्ट्रिय बाल अधिकार परिषदले एकदमै प्रष्टका साथ नीति नियम बनाएर अब बालगृहमा भएका बालबालिकाहरू परिवारमा लैजाने कार्यक्रमहरूलाई अगाडि बढाइराख्नु भएको कुराहरू हामीले जानकारीमा पाइरहेका छौँ र हामीहरूको छलफल बहसमा पनि त्यो कुरालाई पाएका छौँ र उहाँहरूलाई नै राज्यलाई नै सहयोग पुग्ने प्रकारले KFT नेपालले पनि हामीले विभिन्न ठाउँमा बालबालिकाहरू परिवारमा नै हुनुपर्छ भनेर यो फ्यामिली बेस केयर वर्कसपहरू गोष्ठीहरू हामीले सञ्चालन गरिरहेका छौँ र हामीले पोखरामा हामीले गरिसकेका छौँ, काठमाडौँमा गरिसकेका छौँ र निकट भविष्यमा विभिन्न अन्य ठाउँहरूमा पनि यो कार्यशालाहरू सञ्चालन गर्न लागिरहेका छौँ र यस प्रकारको स्थितिहरू हामी पाउँदछौँ र यो अभियान हामी बढाइरहेका छौँ। निश्चय नै हामीलाई के आशा र विश्वास छ भनेदेखि यो अभियानले बालबालिकाहरू परिवारमा नै रहनेछन्। यो विशेष गरिकन बालगृहमा आउनुभन्दा र राज्यले पनि त्यही कुराहरू नीति अपनाइरहेको छ र बालगृहमा हुर्किरहेका बालबालिकाहरूलाई पनि राज्यले बिस्तारै परिवारमा पुनर्स्थापना गर्ने कामहरूमा अगाडि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। लगभग 500 को हाराहारीमा रहेको बालगृहहरूको अहिले मापदण्डहरू त्यसको त्यो प्रक्रियाहरू चाहिँ के भएको यहाँले देख्नु भएको छ र अवस्थाहरू कस्तो छ? धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले मलाई सोध्नुभयो र अहिले हाल राष्ट्रिय बाल अधिकार परिषदको बालबालिका सम्बन्धी स्थिति अनुसार 489 बालगृहहरू सञ्चालनमा रहेको तथ्याङ्क हामीले पाएका छौँ र यी बालगृहहरू खास गरिकन नेपालको राज्यका विभिन्न निकायहरूमा दर्ता भएर सञ्चालन भएका हुन्छन् र यो सञ्चालन गर्नको लागि अहिले राज्यले यो विशेष गरिकन बालबालिका सम्बन्धी बालगृह सञ्चालन र व्यवस्थापन मापदण्ड 2069 अनुसार सञ्चालन गर्नुपर्छ भनेर निर्देश गरेको कुरा पाउँदछौँ। भनेदेखि हालै मात्रै विशेष गरिकन राज्यले यो विशेष बालगृह सञ्चालन कार्यविधि 2075 पनि ल्याएको छ र यसमा प्रष्ट रूपमा बालगृह सञ्चालन गर्नको लागि के कस्ता किसिमका नीतिहरू, के कस्ता किसिमका मापदण्डहरू, यी कुराहरू प्रष्ट रूपमा त्यहाँ लेखिएको छ। त्यसको भौतिक पूर्वाधारहरू, त्यसको लागि चाहिने बालबालिकाको कुराहरू अनि त्यसको संरक्षणको कुराहरू, विकास हुने कुराहरू, त्यहाँनिर रहँदाखेरि मनोरञ्जन गर्ने कुराहरू, मनोरञ्जन पाउने कुराहरू, शिक्षा पाउने कुराहरू, पोषण पाउने कुराहरूको यी समग्र कुराहरूको यो कार्य सञ्चालन विधिमा उल्लेख गरेको हामी पाउँदछौँ र यही अनुसार नै बालगृहहरू सञ्चालन भएको हामी पाउँदछौँ। कतिपय बालगृहहरू यस अनुसार सञ्चालन भइरहेका कुरा हामी पाउँदछौँ भनेदेखि कतिपय बालगृहहरू योभन्दा पनि निम्न स्ट्यान्डर्डमा, निम्न मापदण्डमा सञ्चालन भइरहेको हामी पाउँदछौँ र यस अर्थबाट जुन मापदण्डहरू कार्य सञ्चालन विधि ल्याएको छ यो सम्बन्धी विशेष गरिकन राष्ट्रिय बाल अधिकार परिषदले विभिन्न बालगृहहरूलाई यो सचेतना गराउने कुराहरू, उनीहरूलाई सिकाउने कुराहरू, पैरवी गर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। जसले गर्दाखेरि बालगृहहरू पनि यी मापदण्डमा अनुसार सञ्चालन गर्न सकुन् र यी यसरी सञ्चालन भएर बालबालिकाहरूको अधिकतमभन्दा अधिकतम हित भएको होस् भनेर हामीले विशेष गरी पैरवी गर्न चाहन्छौँ। यो अनुरोध पनि सरकारले गर्न चाहन्छौँ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद एमबी मिडियाको लागि यो समय दिनुभएको लागि र यी बालबालिका सम्बन्धी कुराहरू राख्ने मौका अवसर दिनुभएको लागि र आगामी दिनहरूमा फेरि पनि हामीले यी मौकाहरू हामीले पायौँ भनेदेखि बालबालिका सम्बन्धी र मानव अधिकार सम्बन्धी अन्य विषयहरू पनि यहाँहरूको बिचमा हामी राख्नेछौँ। धन्यवाद। हस्, थ्याङ्क यू।